नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौं। सुरुवातमा हेडलाइन्स। भागभण्डा पुर्याउन मन्त्रालय टुक्र्याएका बागमती प्रदेशका मुख्यमन्त्रीद्वारा मन्त्री परिषद विस्तार, 5 मन्त्री र 1 राज्य मन्त्री थपिए। संघीयताको मर्म विपरीत केन्द्र सरकारले आफ्ना विभाग कार्यान्वयनमा राखेको भन्दै बागमतीका मुख्यमन्त्री पाण्डेको आपत्ति, जिम्मेवारीको भारी बोकेर नहिड्न सुझाव। चौरजहारीमा 2 वर्ष अघि स्थापना गरिएको यातायात व्यवस्था सेवा कार्यालय अझै सञ्चालनमा आएन। कर्मचारी कामविहीन, सेवा लिन नागरिक अन्य जिल्ला जान बाध्य। राजमार्ग मिचेर बनाइएका घर टहरा हटाउने सडक डिभिजन कार्यालय चितवनको तयारी, बिना योजना घर भत्काउन खोजेको भन्दै स्थानीयको विरोध। र लाही र झुसिल किराको प्रकोप बढेपछि दाङमा तोरी उत्पादन खट्ने आङ्कलन, किसानलाई प्राविधिक ज्ञान नहुँदा कीटनाशक औषधि छनौटमा समस्या। अब न्यूज विस्तारमा। बागमती सरकारको मन्त्री परिषद विस्तार भएको छ। मुख्यमन्त्री राजेन्द्र पाण्डेले 5 मन्त्री र 1 राज्य मन्त्री थपेका छन्। माओवादी केन्द्रका 3 मन्त्री र एकीकृत समाजवादीका 1 राज्य मन्त्री सहित 3 जना मन्त्री परिषदमा थपिएका छन्। एकीकृत माओवादीका घनश्याम दाहाललाई श्रम, रोजगार तथा यातायात, विशाल खड्कालाई वन तथा वातावरण, रत्नप्रसाद ढकाललाई युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी दिएको छ। त्यस्तै एकीकृत समाजवादीका वसन्त प्रसाद मानन्धरलाई खानेपानी, ऊर्जा तथा सिँचाइ, वसुन्धरा हुमागाईलाई कृषि तथा पशुपन्छी र इन्द्रमाया गुरुङलाई कृषि तथा पशुपन्छी राज्य मन्त्रीको जिम्मेवारी दिएको छ। उनीहरूलाई प्रदेश प्रमुख यादव चन्द्र शर्माले शपथ गराए। पाण्डे गत कार्तिक 11 गते मुख्यमन्त्रीमा नियुक्त भएका थिए। पाण्डेले गठबन्धनमा भागभण्डा मिलाउन 8 वटा मन्त्रालयलाई फुटाएर 14 पुर्याएका थिए। बागमती प्रदेशमा अझै 3 मन्त्रालय मन्त्रीविहीन छ। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले संघीयताको मर्म विपरीत केन्द्र सरकारका विभाग कार्यान्वयनमा रहेकाले हटाउन माग गरेका छन्। आज हेटौडामा मुख्य सचिव सहित 7 वटै प्रदेशका प्रमुख सचिवको बैठकमा मुख्यमन्त्री पाण्डेले संघीयता कार्यान्वयनसँगै केन्द्र सरकारका विभाग हटाएर त्यहाँका कर्मचारीलाई प्रदेशमा पठाउन सुझाव दिएका हुन्। केन्द्र सरकारले आयोजना सूची पठाउने तर बजेट नपठाउने गरेको उनको गुनासो छ। सबै जिम्मेवारीको भारी बोकेर नहिड्न केन्द्र सरकारलाई मुख्यमन्त्री पाण्डेले सुझाएका छन्। थन्किएर बस्ने, टाइममा काम नहुने, अनि यहाँ चाहिँ हामीले पर्याप्त पैसा नपाउने, त्यस कारणले काम गर्न नसक्ने, यस्तो खालको स्थिति हुनुभयो। त्यस हुनाले विगतमा हामीलाई यो सङ्घीय संरचनापछि हस्तान्तरण गरिएका आयोजनाहरूलाई पर्याप्त रकम पठाउने सवालमा पनि मुख्य सचिवजीको महत्त्वपूर्ण भूमिका, योगदान रहोस्, म यति कुराहरू राख्न चाहन्छु। बैठकमा मुख्य सचिव शङ्कर दास बैरागीले सुशासनको प्रत्याभूति दिलाउन सबै प्रदेश लाग्नुपर्ने बताए। बैठकमा शासकीय सुधार, कर्मचारी समायोजन, स्थानीय तहको समस्या र समाधान सहितको कार्यपत्र प्रस्तुत गरिएको थियो। प्रदेश 2 को प्रदेशसभा बैठक बुधबारका लागि बोलाइएको छ। प्रदेश प्रमुख हरिशंकर मिश्रले संविधानको धारा 183 को उपधारा 1 बमोजिम प्रदेश सभाको 8औं अधिवेशन आह्वान गरेका हुन्। बैठक बिहान 11 बजे बस्नेछ। बैठकको तयारी पूरा भएको संसद सचिवालयले जनाएको छ। बैठकमा उपस्थितिका सांसदलाई जानकारी गराइसकिएको प्रदेश सभाका सचिव रञ्जित यादवले जानकारी दिए। 7औं अधिवेशन असोज 22 गते अन्त्य भएको थियो। क्षेत्रफलको हिसाबले देशकै ठूलो हेटौडा औद्योगिक क्षेत्रले आफ्नै उद्देश्य विपरीत काम गरेको पाइएको छ। उद्योगका लागि आवश्यक जग्गा, भौतिक संरचना लगायतमा सहजीकरण गर्न भन्दै 2020 सालमा हेटौडामा स्थापना भएको औद्योगिक क्षेत्रमा व्यापारिक कारोबार भइरहेको छ। जबकि औद्योगिक क्षेत्रका 14 वटा उद्देश्यमा उद्योग स्थापना गर्ने र यससँग सम्बन्धित कच्चा पदार्थ, ढुवानी, पानी, विद्युत लगायतको काम गर्ने उल्लेख छ। हेटौडा औद्योगिक क्षेत्र व्यवस्थापन बोर्डको उद्देश्य अनुसार औद्योगिक क्षेत्रमा उद्योग बाहेक कुनै पनि वाणिज्य क्षेत्रको काम गर्न पाइँदैन। तर बोर्डले आफ्नै क्षेत्राधिकार मिचेर पहुँचका आधारमा सवारी साधनको किनबेच हुने सोरुम सञ्चालन गर्न अनुमति दिएको छ।
हेटौँडा औद्योगिक क्षेत्रमा महिन्द्रा र आइचर कम्पनीका सवारी साधनका सोरुम छन्। सवारी साधन बिक्री गर्ने भन्दा पनि सवारी साधनको मरमसम्मार गर्ने, यसको चाहिँ स्पेयर्स पार्ट्सहरूलाई चाहिँ एसेम्बलिङ गर्ने र यो पोस्ट डेलिभरी एसेम्बलिङ भन्छ नयाँ गाडीहरूको, त्योसम्म गर्ने चाहिँ हामीले चाहिँ उद्देश्य राखेर आएका उद्योगहरू दर्ता गरेका हौँ। र हामीले योभन्दा पहिला पनि चाहिँ यहाँ बिक्री गर्ने कुराहरू चाहिँ आएका थिए। हामीले उनीहरूलाई पटक पटक यहाँ चाहिँ सचेत पनि गराएका छौँ, बिक्रीको काम चाहिँ तपाईँहरू नगर्नुहोस्, यहाँ चाहिँ उद्योगले गर्ने काम मात्रै गर्नुहोस् भनेर उहाँहरूलाई भनेका छौँ। र बिक्री गर्न चाहिँ अब हामी यसलाई एउटा फेरि बोर्डमा छलफल गरेर यो बिक्री गर्ने काम चाहिँ रोक्नलाई आदेश दिन्छौँ। बोर्डले नियम विपरीत 21वटा सटर निर्माण गरी भाडामा लगाएको छ। उद्योग स्थापना हुनुपर्ने जग्गामा सटर निर्माण गरिएको हो। सटरमा किराना पसल, मदिरा पसल, होटल व्यवसाय र वर्कसप सञ्चालनमा छन्। औद्योगिक क्षेत्रको जग्गा उद्योग सङ्घ मकवानपुरलाई 40 वर्षका लागि भाडामा दिइएको छ। उद्योग सञ्चालनका लागि सहजीकरण गर्न बोर्डले जग्गा उपलब्ध गराएको उद्योग सङ्घ मकवानपुरले जनाएको छ। हामी आफै यो हेटौँडा औद्योगिक क्षेत्रलाई व्यवस्थित गर्न तल्लिन्छौँ। मैरदापा औद्योगिक क्षेत्र स्थापनाको लागि हामी अहिले पनि आवाज उठाइरहेका छौँ, सञ्चालनको लागि हामी आवाज उठाइरहेका छौँ। थुप्रै कामहरू छन्, हामी यसभित्र थुप्रै गतिविधि गर्छौँ र हामीलाई सचिवालय भवन एकदमै आवश्यक छ। समग्र औद्योगिक क्षेत्रको विकासको लागि पनि हामी अपरिहार्य भएको हुनाले एउटा सकारात्मक भूमिका, एउटा रथको दोस्रो पाङ्ग्राको रूपमा हामी काम गरिरहेको हुनाले हामीलाई सचिवालय भवन छ। अब यसलाई जसरी लिन पनि सकिन्छ। औद्योगिक क्षेत्रका उद्योगलाई इन्धन सहज गराउन भन्दै व्यवस्थापन बोर्डका पदाधिकारी र उद्योग सङ्घका पदाधिकारीको लगानीमा पेट्रोल पम्प सञ्चालन भएको छ। तर इन्धन जति सबै बाहिरी सवारीलाई बिक्री गरिन्छ। उद्योगतर्फ पुग्ने कुनै बाटो छैन। कारबाही गर्ने व्यवस्थापन बोर्डकै पदाधिकारी पम्पका सञ्चालक छन्। यसरी वर्षौंदेखि उद्योग कल कारखाना भन्दा व्यक्तिगत नाफामा विभिन्न क्रियाकलाप हुने गरे पनि यसको नियमनमा बोर्डले चासो देखाएको छैन। यसरी औद्योगिक क्षेत्रले आफ्नै उद्देश्यको विपरीत पनि आफ्नो क्षेत्रभित्र विभिन्न क्रियाकलाप भइरहँदा पनि ऊ चुपचाप बसिरहेको छ। यसको सोझो अर्थ हुन्छ त्यसमा उसको पनि समर्थन छ। क्यामेरामा सुजन पुडा सैनिकका साथ देवराज पन्त, ग्यालेक्सी 4K, मकवानपुर। रुकुम पश्चिमको चौरजहारी नगरपालिकामा 2 वर्ष अघि स्थापना गरिएको यातायात व्यवस्था सेवा कार्यालय अझै सञ्चालनमा आउन सकेको छैन। कार्यादेश अभावमा कार्यालय सञ्चालनमा नआउँदा कर्मचारी घाम तापेर दिन बिताइरहेका छन् भने यातायात सम्बन्धी सेवा लिन रुकुम पश्चिमका नागरिक अन्य जिल्ला जान बाध्य छन्। चौरजहारी नगरपालिकामा 2076 भदौ 26 गते कार्यालय स्थापना गरी उद्घाटन गरिएको थियो। रुकुम पश्चिम, सल्यान, जाजरकोट र डोल्पाका नागरिकलाई लक्षित गरी कार्यक्रम खोलिएको हो। तर सेवा सुरु नहुँदा यातायात सम्बन्धी कामका लागि नेपालगञ्ज, दाङ र सुर्खेतसम्म पुग्नुपर्ने बाध्यता छ। यातायात व्यवस्था कार्यालय झन्डै 2 वर्षभन्दा पनि बढी भइसक्यो। एउटा अफिस लिएको छ, कर्मचारी पनि 3-4 जना त्यहाँ देखिराखिएका छन्। तर यहाँ नेपाल सरकारले जुन तोकेको यातायात व्यवस्था कार्यालयले गर्नुपर्ने कामहरू हो, त्यो कामहरू नहुँदा यहाँका सेवाग्राहीलाई मर्का त परेको छ नै। अरू केही गर्न नसके पनि लाइसेन्स रिन्युदेखि लिएर अब यो गाडीहरूको छ यसको करहरू तिर्नेसम्म मात्रै भइदिएको भए पनि अलिकति केही राहत पाउँथे कि। यहाँबाट चाहिँ अब हामीले पनि बारम्बार चाहिँ भनिराखेका छौँ। अब चाहिँ उहाँहरूले पनि पहल चाहिँ अब गर्छौँ भन्नुहुन्छ। अनि चाहिँ कर्मचारी पनि चाहिँ उता चाहिँ तानेको छ भन्ने कुराहरू चाहिँ आइरहेछ। अब त्यो कुरा विस्तृत कुरा हामीलाई थाहा भएन। अब चाहिँ खास चाहिँ अब जतिको समस्या हल भएको जस्तो लाग्दैन छैन। मासिक 32,000मा 8वटा कोठा भाडामा लिएर कार्यालय स्थापना गरिएको छ। कार्यालयमा उपसचिव सहित प्रशासन अधिकृत 1 जना, लेखा अधिकृत 1 जना, 2 जना नायब सुब्बा, खरिदार, कम्प्युटर अपरेटर र कार्यालय सहयोगी गरी 8 जनाको दरबन्दी छ। सुरुमा दरबन्दी अनुसार नै कर्मचारी भए पनि सेवा सुरु नहुँदा 5 जना कर्मचारी सरुवा मिलाउँदै अन्यत्र गइसकेका छन्। कार्यदेशका लागि सम्बन्धित निकायमा आग्रह गर्दा पनि सुनवाई नभएको कार्यालयले जनाएको छ। रुकुम जिल्लालाई विशेष गरी लक्षित गरियो। त्यसपछि छेउछाउमा जोडिएका जिल्लाहरू 3-4 वटा जिल्लाहरूको केही भागमा पनि यसले प्रत्यक्ष रूपमा उपलब्धिमूलक कार्य गरोस् भनेर स्थापना गरिएको हो। वास्तवमा के कति कारणले अहिलेसम्म यहाँ कार्य सञ्चालन भएको छैन भन्ने विषयमा
म पनि अनभिज्ञ नै छु। कार्यालय खोल्ने, दिनभरि कुर्ने अनि बन्द गर्ने काम मात्र भएको कर्मचारी गुनासो गर्छन्। 2 वर्ष अघि कर्णाली प्रदेश सरकारले पूर्वाधार मन्त्रालय अन्तर्गत यातायात व्यवस्था सेवा कार्यालय चौरजहारीमा राख्ने निर्णय गरे लगत्तै कार्यालय स्थापना भएको थियो। कार्यालय स्थापनासँगै नजिकैबाट सेवा पाउने आशा बोकेको स्थानीय पनि निराश बनेका छन्। ग्यालेक्सी फोकेका लागि रुकुम पश्चिमबाट हिरा परियारको रिपोर्ट। इलाममा भ्यान दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। कुटी डाँडाबाट फिक्कल आउँदै गरेको भ्यान कन्याममा दुर्घटना भएको हो। दुर्घटनामा माई गाउँपालिकाका रामप्रसाद तिमल सिन्हा र भरत घिमिरेको मृत्यु भएको हो। उनीहरूको उपचारको क्रममा झापास्थित बीएनडीसी अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते 6 जनाको सोही अस्पतालमा उपचार भइरहेको छ। फुलमा लाही र झुसिल किराको प्रकोप बढेपछि दाङमा तोरी उत्पादन घट्ने आंकलन गरिएको छ। अहिले तोरीको फूल कोसा कालो हुने र बिस्तारै सुक्दै जाने गरेको छ। यसले उत्पादनमा ह्रास आउने किसानमा चिन्ता छ। बालीमा रोग र किराको प्रकोप बढ्दै गए पनि किसानलाई प्राविधिक ज्ञान नहुँदा कीटनाशक औषधि छनौट गर्न समस्या भएको छ। कृषि प्राविधिक पनि अहिलेसम्म किसानको बारीमा पुगेका छैनन्। व्यापारी जो हुन् उनले जस्तो रहन व्यापार गर्ने हुन्। अब हामीले ल्याएर हाल्यौँ जस्ताको तस्तै छन्, किरो मर्दैन मर्दैन अनि अब हामीले के गर्ने? अब गर्ने त्यही हो। हामीले अब कृषिले हामीलाई केही उपलब्ध गराउनन्, कृषिका मान्छे पनि आएर हेर्दैनन्। अब ठुला ठालु मान्छे गएर ल्याए भेटायो भने उनीहरूले भेटाउने। कृषकको अवस्था जहिले पनि कृषकलाई त पीडाको पीडै छ। किनेर खाने कहिले हराउन्न, अब किन्ने पनि उस्तै हो। जति दुःख गरे पनि कृषकलाई पीडाको पीडै छ। प्राविधिक कर्मचारीको अभावले किसानको खेतबारीसम्म पुग्न नसकेको तुलसीपुर उपमहानगरपालिकाले जनाएको छ। यद्यपि किसानको गुनासोका आधारमा किराको प्रकोप बढी देखिएको ठाउँमा अनुगमन गरी परामर्श र सुझाव दिने गरेको पालिकाको भनाइ छ। ठुलो खालको भयो भने हामीले सरकारसँग चाहिँ माग्ने हो, नत्र भने हामीले चाहिँ खास गरेर प्राविधिक सरसल्लाहहरू तपाईँहरू कृषि विकास शाखा तुलसीपुर उपमहानगरपालिकामा आउनुहोस्, बाली ल्याएर आउनुहोस्, त्यो बालीलाई देखाउनुहोस्, जाँच गराउनुहोस्, हामी हेर्छौँ। त्यही अनुसार चाहिँ हामीले सल्लाह सुझावहरू दिन्छौँ। र हामी अब अहिले सीमित स्रोत साधन छ, हामीसँग 3 जना मात्रै हामी प्राविधिक छौँ होइन। अब 3 जना प्राविधिकलाई हामी सबै ठाउँमा पुग्न सकिरहेको छैनौँ। दाङमा करिब 19,000 हेक्टर क्षेत्रफलमा तोरी खेती हुँदै आएको कृषि ज्ञान केन्द्रले जनाएको छ। समयमै काम अघि बढ्न नसक्नु र निर्माणमा ढिलाइ पूर्वाधार निर्माणका चुनौती हुन्। ठूला गौरवका आयोजनादेखि स्थानीय स्तरका साना आयोजनामा समेत यस प्रकारका समस्या बढ्दै गएका छन्। निर्माण सामग्री र उपकरणको जोडजाम गरेर पनि जाजरकोटमा 1.5 दशक अघि सुरु भएको लघु जलविद्युत आयोजना अलपत्र परेको छ। निर्माण समितिका पदाधिकारीले आर्थिक हिनामिना गर्दा आयोजना अघि बढ्न नसकेको हो। जाजरकोटको तिलिङ्गे खोला जलविद्युत आयोजना निर्माण 1.5 दशक अघि सुरु भएको हो। 36 किलोवाट क्षमताको आयोजना निर्माणको जिम्मेवारी पाएका मनासलु इनर्जी काठमाडौँ र स्थानीय उपभोक्ता समितिको लापरवाहीले गर्दा समयमै बिजुली बत्ती बल्न सकेको छैन। अर्कोतर्फ आर्थिक अभाव, भौगोलिक विकटता लगायत कारण देखाएर 2 वर्षमा सक्नुपर्ने आयोजना 15 वर्षदेखि अधुरै छ। आयोजना नबन्दा 355 घर परिवारको बत्ती बाल्ने सपना पूरा हुन पाएको छैन। यहाँको सामान जताततै तपाईँ अलपत्र परेको छ। 5 काट्टेमा तपाईँ 250 पोल छन् यस विद्युतको तिलिङ खोला लघु जलविद्युत आयोजनाको। त्यहाँ त्यस्ता धेरै करिब तपाईँ 8 वर्ष भइसक्यो त्यहाँ पोल आएको। त्यसपछि गएर तपाईँको थलामा पनि तपाईँको 200 पोल, म 50 पोल तपाईँको त्यति बेला एकचोटि 2017 सालको चुनावमा त्यो पोल तपाईँ भाँचिया छन् तपाईँ तल हाल्दाखेरि। यसका मेन अध्यक्ष र कोषाध्यक्ष सचिवहरूको भ्रष्टाचारले गर्दाखेरि आएको पैसा उहाँले सिधै आफ्नो खातामा ट्रान्सफर गरेर आफूले के गर्नुपर्ने छ सबै आफ्नो उसमा लगाएर उहाँले व्यक्तिगत लगानी उता गर्नुभएको छ। त्यसो भए हुनाले यहाँ अलपत्र परेको छ र जनता यति दुःखी छ यो योजनाको विषयमा। लगभग 15 वर्ष जति भयो होला। ट्रान्सफर्मर, पेनस्टिक पाइप, तार, पोल लगायतका निर्माण सामग्री निर्माण स्थल र 5 काटिया थलह, सल्ली बजार लगायत स्थानमा छरपष्ट छन्। निर्माण सामग्री कति त खिया लागिसकेका छन्। उपभोक्ता समितिका पदाधिकारीले रकम हिनामिना गरेका कारण विद्युत निर्माण हुन नसकेको स्थानीयवासीको आरोप छ। जनताको सारा जनताभरिको सम्पत्ति सिद्ध्याए क्या यिनीले सिद्ध्याए। विद्युत बल्छ भनेर हाम्रो तुम्ती 9
अनि ताँगाचौर 8 फलफुले 7 नम्बर वार्डको हो यो त्यो। यस्तो भएको अब त्यहाँ पैसा आएन, सरकारले सम्पत्ति पैसा बजेट हालेन, केही गरेन। अरूभन्दा पनि यो गरिबी निवारण भन्ने त्यहाँको बजेट पनि फड्काएर हालेका हुन् यसमा। मुख्य एउटै चाहिँ कारण के हो भने नेतृत्व यसको जिम्मा लिएको मान्छेले चाहिँ आफ्नो जिम्मेवारी पुरा गरेनन् हैन। सामानहरू अल्पत्र पारे, त्यो पैसालाई चाहिँ आफ्नो व्यक्तिगत चाहिँ स्वार्थमा खर्च गरे। आयोजनामा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, तत्कालीन जिल्ला विकास समिति, गाविस र कुसे गाउँपालिकाबाट 3 करोड रकम खर्च भइसकेको छ। आयोजना निर्माण समितिका अध्यक्ष रणबहादुर साईले लाखौं रुपैयाँ हिनामिना गरेको स्थानीयको आरोप छ। उपभोक्ता समितिले पनि पदाधिकारी बीचको आन्तरिक किचलोले आयोजना बन्न नसकेको स्वीकार गरेको छ। त्यो आयोजना अल्पत्र पर्नुको मुख्य कारण चाहिँ एक आपसमा त्यो समितिकै कारणले गर्दा हो। समितिको जिम्मेवार मान्छेले पहल नगरेको कारणले र समितिभित्रकै विवादले गर्दा भएको। विद्युत आयोजना अधुरै रहेपछि स्थानीयवासी मैनबत्ती, टुकी र सल्लाहको दियालो बालेर रात बिताउँदै आएका छन्। बिजुली नबल्दा स्थानीयलाई टेलिभिजन हेर्न, रेडियो सुन्न, मोबाइल चार्ज गर्न, साना उद्योग व्यवसाय सञ्चालन गर्न र बालबालिकालाई पढ्न लेख्न धेरै समस्या भएको छ। ग्यालेक्सी फोकेका लागि जाजरकोटबाट पदम केसीको रिपोर्ट। सडक डिभिजन कार्यालय चितवनले राजमार्ग मिचेर बनेका घर टहरा हटाउने तयारी थालेको छ। सडक डिभिजन कार्यालय चितवनले बीच सडकबाट दायाँ बायाँ 25 मिटर भित्र बनेका घर टहरा डोजर लगाएर भत्काउन लागेको हो। त्यो भत्काउनै पर्छ। हाम्रो 25 मिटर सडकै जग्गामा घर बनाएर बसेका छन् मान्छेहरू। सडक भनेको हाइवेको 25 मिटर भनेको सेन्टर लाइनबाट यताउता 25 मिटर भनेको यो विदेशको के अरे हाम्रो इन्डिया भारतको जस्तो नोमेन्स ल्यान्ड हुन्छ नि, हाम्रो देशभित्रको यो नोमेन्स ल्यान्डै वास्तव हो। त्यसको ओनरसिप सडकसँगै हुन्छ र आफ्नो 25 मिटरभित्र अब क्लियर गर्न आउँदाखेरि विभिन्न अब अलिक पोलिटिकल प्रेसर भयो के अब धेरै कुराहरू भएर त्यो दिन अप्ठ्यारो भयो। तर हामी अब केही दिनमै लोथरबाट सुरु गर्छौँ। विगतमा सडक विस्तारका क्रममा समेत नभत्काएको संरचना अहिले बिना योजना भत्काउन खोजिएको भन्दै स्थानीयले विरोध गरेका छन्। उपकरण र प्रहरी सहित पुगेको टोलीलाई रामनगरवासीले अवरोध गरेका छन्। एकैचोटि तपाईँको भत्काउनै भनेर डोजरहरू आएको पनि देखियो, तर रामनगरलाई मात्रै टार्गेट गरेर किन आइयो भन्ने कुरो चाहिँ हाम्रो सबैको चाहिँ बुझाइको नै विषय बनेको छ। ल सरकारले चाहेर भत्काउने हो भने अब सरकारको उसमा हामीले चाहिँ दखलअन्दाज गर्न नि मिलेन। तर हाम्रो भनाइ यो रामनगरको भनाइ हो भने सबैतिर भत्कियोस्। पुलचोकदेखि हो कि तपाईँको भण्डारादेखि हो कि मुङलिङदेखि मौवा खोला यो सबै समेटेर आएमा भत्काउनु पर्ने आवश्यकतै भएमा चाहिँ अब भत्काउनु गयो। तर रामनगर मात्रै भनेर भत्काउन आउँदा चाहिँ हाम्रो चाहिँ यो चाहिँ विरोधको विषय बनेको छ। सरकारले राजमार्ग 6 लेनमा विस्तार गर्ने योजना सहित काम थाले सहयोग गर्ने उनीहरूले बताएका छन्। दाङ तुलसीपुरका व्यापारी मेला महोत्सव विरुद्ध आन्दोलनमा उत्रिएका छन्। तुलसीपुर चेम्बर अफ कमर्सले मेला महोत्सव गर्न लागेको भन्दै तुलसीपुरका व्यवसायीले बजार बन्द गराएका हुन्। कोरोना भाइरसका कारण झण्डै 2 वर्षदेखि थिलो भएको व्यवसाय माथि उठ्न नसकिरहेका बेला मेला महोत्सवले थप कमजोर हुने भन्दै उनीहरू आन्दोलनमा उत्रिएका हुन्। तुलसीपुर चेम्बर अफ कमर्सले पुस 1 देखि 12 गतेसम्म मेला आयोजना गरेको छ। मेलाबाट आर्थिक सङ्कुलन गरी भवन निर्माण गर्ने चेम्बरको उद्देश्य छ। स्वदेशमा रोजगारीको अवसर नपाएको भन्दै युवा विदेश जान अझै लालयित छन्। ठूला श्रमशक्ति विदेश पलायन हुँदा मुख्य गरी ग्रामीण क्षेत्रमा उब्जाउ जमिन समेत बाँझे छन्। तर सिँचाइ सुविधा समेत नपुगेको सिन्धुपाल्चोकको डडुवावासीले भने सुक्खा बारीमै गोलभेडा उत्पादन गरी मनज्ञ आम्दानी लिएका छन्। सिन्धुपाल्चोकको चौतारा साँगाचोक गढी नगरपालिका डुडुवाका धर्मराज नेपालले 2048 सालमा गोलबेडा खेती सुरु गरे। सुरुको वर्ष वार्षिक 10,000 रुपियाँ आम्दानी लिएका उनले यसलाई निरन्तरता दिएका छन्। उनकै सिको गर्दै अहिले 300 परिवार गोलबेडा खेतीमा जोडिएका छन्। 5 खाल एरियामा अलिअलि गरेको त्यहाँ देखेर हेरेर हैन त्यतिर गरेको देख्दा यो हाम्रो ठाउँमा नि हुन्छ कि भन्ने सोचले मैले सुरुवात गरेको। सुरुमा कति बिरुवा ल्याउनु भयो, कसरी सुरु गर्नुभयो? मैले बिउ थोरै लिएर आएर बिउ नै यहाँ बिरुवा नै यहीँ उत्पादन गरेर लगाएको। त्यो गर्दा त्यो वर्ष पहिलो वर्ष राम्रो उत्पादन भयो।
थोरै लगाएको थिएँ मैले। पहिले वर्ष 10 रुपियाँ केजीमा बेच्दा पनि 10,000 को बेच्नुभयो। बेचेँ। डुडुवा पर्याप्त खानेपानी समेत नभएको क्षेत्र हो। सिँचाइ सुविधाको कल्पना समेत गर्न नसकिने यस ठाउँमा वार्षिक 5 करोड रुपियाँ भन्दा बढी मूल्यको गोलभेडा उत्पादन भएको छ। कुल 450 रोपनी भन्दा बढी जमिनमा गोलभेडा खेती गरिएको छ। उत्पादनको मुख्य समयमा दैनिक 1000 क्रेट गोलभेडा काठमाडौँ आउँछ। पहिले किसानलाई गोलभेडा बोकेर बजार खोज्दै जानुपर्ने बाध्यता थियो। अहिले व्यापारी बारीमै पुग्छन्। गोलभेडा बेचेर कतिपय परिवारले वार्षिक 20 लाख रुपियाँसम्म बचत गरेका छन्। मैले यो गोलभेडा खेतीबाट 10 वर्ष भयो। अहिलेसम्म बालबच्चा पढाइयो, 3टा बच्चा, अनि बाँकी आफ्नो दोसँग गएर घरहरूमा केही जोडजम्मा गरियो होइन, जोडजम्मा गरियो। अब अलि आएदेखि अलिकति केही गरौँला भन्ने विचार मनमा राखेको छु। आफ्नै गाउँमा थोरै लगानी र मेहनतबाट धेरै मुनाफा लिन सकिने भएपछि युवा समेत यसतर्फ आकर्षित भएका छन्। स्वदेशमै पसिना बगाउन आँट गरे रोजगारीका लागि विदेश जान नपर्ने यहाँका युवाको भनाइ छ। अब म कहीँ जानु पर्यो भने अहिले घर छोडेर अब मेरो पेसा भनेको यही खेतीपाती काउली गोलभेडा हो। अलि अरू अब घर छोडेर विदेश जानु पर्यो भने अहिलेसम्म, अनि अरू राम्रै छ, खुसी छु। अब यही छु, यस्तै छ। किसानको पाइलामा स्थानीय सरकारले पनि साथ दिएको छ। चौतारा साँगाचोक गढी नगरपालिकाले यस क्षेत्रलाई तरकारीको पकेट क्षेत्र घोषणा गरी अनुदान, मल, बिउको व्यवस्था मिलाएको छ। यहाँका किसानहरूलाई नगरबाट अनुदानको स्वरूप 2,50,000 रुपियाँ बिउ बिजनको लागि वर्षेनी दिने गरेको छ र त्यो 2,00,000 लाख रुपियाँमा हामीले 2.5 लाख थपेर वडाबाट थपेर हामीले 5 लाखको हाराहारीमा यहाँका किसानहरूलाई अनुदानमा 30% अनुदानमा बिउ अनुदान, अनि त्यसपछि आएर पम्प अनुदान अनि अन्य कृषि सामग्री अनुदान दिने गरेका छौँ। यसपाला मात्रै हामीले कम्तीमा पहिला 2500 प्याकेट गोलभेडाको बिउ ल्यायौँ, पछि 1500 गरेर लगभग 4000 गोलभेडाको बिउ हामीले यसपाला अनुदानमा दियौँ। किसानले पहिले स्थानीय जातको लप्से गोलभेडा लगाएकोमा अहिले प्लाटिनम, डालिला, आइस लगायत विकासे जातका गोलभेडा लगाएका छन्। थोरै क्षेत्र र कम श्रमबाट धेरै उत्पादन दिने नयाँ जातका गोलभेडा विकास गर्ने क्रममा पनि उनीहरू लागेका छन्। ग्यालेक्सी फोकेका लागि सिन्धुपाल्चोकबाट विजय नेपालको रिपोर्ट। ग्यालेक्सी प्रदेश न्यूज सक्नु अघि हेडलाइन्स। भागभण्डा पुर्याउन मन्त्रालय टुक्र्याएका बागमती प्रदेशका मुख्यमन्त्रीद्वारा मन्त्री परिषद विस्तार, 5 मन्त्री र 1 राज्य मन्त्री थपिए। संघीयताको मर्म विपरीत केन्द्र सरकारले आफ्ना विभाग कार्यान्वयनमा राखेको भन्दै बागमतीका मुख्यमन्त्री पाण्डेको आपत्ति, जिम्मेवारीको भारी बोकेर नहिड्न सुझाव। चौरजहारीमा 2 वर्ष अघि स्थापना गरिएको यातायात व्यवस्था सेवा कार्यालय अझै सञ्चालनमा आएन। कर्मचारी कामविहीन, सेवा लिन नागरिक अन्य जिल्ला जान बाध्य। राजमार्ग मिचेर बनाइएका घर टहरा हटाउने सडक डिभिजन कार्यालय चितवनको तयारी, बिना योजना घर भत्काउन खोजेको भन्दै स्थानीयको विरोध। र लाही र झुसिल किराको प्रकोप बढेपछि दाङमा तोरी उत्पादन घट्ने आंकलन, किसानलाई प्राविधिक ज्ञान नहुँदा कीटनाशक औषधि छनौटमा समस्या। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।